भारत सरकारले 200 वटा मिर्गौला डायलिसिस मेसिन नेपाल सरकारलाई सहयोग स्वरूप उपलब्ध गराएको छ। सोमबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा एक समारोहका बीच स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीलाई नेपालका लागि भारतीय राजदूत श्री नवीन श्रीवास्तवले सो मेसिन हस्तान्तरण गर्नुभएको हो। करिब एक वर्ष अघि नेपाल सरकारले भारत सरकार समक्ष सो मेसिन उपलब्ध गराउन अनुरोध गरेको थियो। समारोहमा बोल्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री गिरीले सो मेसिन उपलब्ध गराएकोमा भारत सरकार प्रति आभार व्यक्त गर्नुभएको छ। त्यस अवसरमा उहाँले 2072 सालमा गएको विनाशकारी भूकम्प र कोविड संकटका बेला पनि भारत सरकारले गरेको मानवीय सहयोग नेपाल राष्ट्र र नेपाली जनताले सदा स्मरण गरिरहने उल्लेख गर्नुभएको छ। मन्त्री गिरीले नेपाल भारत बीचको सम्बन्ध आर्थिक तथा सामाजिक रूपले घनिष्ठ रहँदै आएको ऐतिहासिक तथ्यलाई भुल्न नसकिने पनि बताउनुभयो। सरकार सरकारको बिचमा मात्रै होइन, भारतीय जनता र नेपाली जनताको बिचको सम्बन्ध पनि सामाजिक सांस्कृतिक रूपले आर्थिक रूपले अत्यन्तै घनिष्ठ सम्बन्ध छ। होइन, यो एउटा ऐतिहासिक हाम्रो पक्ष हो। 132 वटा करिब करिब हेल्थ पोस्टहरूमा उहाँहरूको जुन प्रकारको सहयोग रह्यो त्यो कुराहरूदेखि लिएर कोभिडको टाइममा भूकम्पको समयमा जसरी भारत सरकारको तर्फबाट हामीलाई सहयोग भएको छ त्यो निकै उल्लेखनीय छ, निकै महत्त्वपूर्ण छ। त्यो नेपाली जनताले सधैँभरि सम्झने योग्य छ। म त्यसका निम्ति म महामहिमज्यू मार्फत सबै भारतीय सरकार भारतीय जनताहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। म कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु। नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले नेपाली जनताको स्वास्थ्य अवस्थामा सुधार ल्याउने गरी काम नेपाल सरकारलाई सो मेसिन हस्तान्तरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले नेपालसँगको मित्रतापूर्ण सम्बन्ध र विकास साझेदारीको कामलाई तीव्रताका साथ अघि बढाउन भारत सरकार सदैव अग्रसर रहेको र रहिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नेपालको स्वास्थ्य क्षेत्रको पूर्वाधार विकासमा पनि भारतले सक्दो सहयोग गर्ने उहाँको भनाइ थियो। कई महत्वपूर्ण प्रोजेक्ट नेपाल में किए गए हैं, जैसे नेपाल भारत मैत्री इमरजेंसी और ट्रॉमा सेंटर काठमांडू में, ये पहला ट्रॉमा सेंटर था स्पेशलाइज्ड फैसिलिटीज के साथ। बीपी कोराला इंस्टीट्यूट ऑफ हेल्थ साइंसेज धारान में ओपीडी कॉम्प्लेक्स बनाया गया बीर हॉस्पिटल में काठमांडू के साथ। इसके अलावा जिक्र किया गया था 2015 के भूकंप का, तो उसके बाद हमने 132 हेल्थ पोस्ट बनाई हैं। ये आश्वासन देना चाहूँगा कि हम एक अच्छे मित्र की तरह नेपाल के साथ मिलकर नेपाल के विकास के लिए और भारत और नेपाल के लोगों की मित्रता के लिए अग्रसर रहेंगे। भारतले कोविड संकटका बेला मात्रै पनि 132 वटा हेल्थ पोस्ट निर्माणका आर्थिक सहयोग तथा कोविड भ्याक्सिन सहितका स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको थियो।